Happy birthday, dear mommy. Happy birthday to you. Huwag na, huwag na, huwag na, huwag na. Oh, yes! Clap, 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 clap. यो लु खै अब तुम माने कहिले खै छुरी तुम्मालाई भाउजूलाई भाउजूलाई मेन भाउजू हो क्या भाउजूले भाउजूले एक ग्लास कोको भाइ भाइ यहाँ मलाई केही यसरी यस्तो गरिदिनु होस् है भिडियो निभाइदिनु निभाइदिनु होइन म त अन्तिममा रहेको सबै मेरै हो नि अघि माथि गर्न यता हेर्नु त बोजु यहाँ चाहिँ बहिनी हिँडाउनु भएको छ केही हुँदैन बहिनी लगाउनु हुँदैन ल ल भएछ नि थोरै नाति बोजु नाति होइन राम्रो देखेको छ नाति बोजु नाति यता लक्ष्मी रियर सिस्टर भाउजू भाउजू भाउले खुवाउनु भयो नि खाना थो थोरै ल क्रिप्स माने हामीले भन्छ सुहानलाई दिनु सुहानलाई दिनु उहाँ चाहिँ नेमाङ फ्यामिली हो तुम्माको बर्थडे हो केही भन्नुहोस् त हाँसे